नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहककालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरुबाट। कालिका समाचारको साथमा विजय स्टील वान्ट टु रूल विजय सिमेन्ट तपाईको सपनाको मजबूत निर्माण आज 2700 भन्दा बढी कोरोनाका संक्रमित थपिए। संक्रमितको संख्या 191,000 नाग्यो। नेकपा सचिवालय बैठक बोलाउन बालुवाटार पुगेका अध्यक्ष प्रचण्डसँग प्रधानमन्त्री ओलीको सरकाचर्की। सचिवालय बैठक आफूले डाक्तै नडाक्ने अडान। जापानमा आज 6.2 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। क्षतिको विवरण अझै आउन समय लाग्ने। र न्यूकासल युनाइटेडलाई पराजित गर्दै साउथह्याम्प्टन पहिलो पटक प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या आज 35,435 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 2753 जना नयाँ संक्रमित थपिएसँगै सक्रिय संक्रमितहरूको संख्या बढेको हो। थपिएका संक्रमितमा काठमाडौँ उपत्यकाका मात्रै 1,512 जना रहेका छन्। हाल उपत्यकामा सक्रिय संक्रमितको संख्या 18,862 जना पुगेको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 191,636 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा देशैभर 2,206 जना कोरोना मुक्त भएका छन्। अहिलेसम्म कोरोना जितेर घर फर्किनेको संख्या पनि 155,114 जना पुगेको छ। कोरोनाका कारण पछिल्लो 24 घण्टामा देशभर 17 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1,087 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाका कारण काठमाडौँ उपत्यकाका मात्रै 406 जनाको कुल मृत्यु भएको छ। मन्त्रालयले संक्रमितको मृत्युदर 0.6% रहेको पनि जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 10,423 जनाको पिसिआर परीक्षण गरिएको मन्त्रालयले बताएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकको आग्रहका लागि पुग्नुभएका सचिवालयका 5 सदस्य र अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबीच चर्काचर्की परेको छ। बैठकमा सहभागी नेताहरूका अनुसार प्रधानमन्त्री ओली बैठक बोलाउन तयार नभएपछि चर्काचर्की परेको हो। तपाईँहरू गुटबन्दी गर्दै हिँड्नु भएको छ, ओलीको जवाब थियो। अहिलेका केका लागि मैले बैठक बोलाउने, मैले बैठक बोलाउँदिन, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले जानकारी दिनुभएको छ। यस्तै पेरिस डाँडा र धुम्बाराहीमा बसेर गुटबन्दी गरिरहेको समेत उहाँले बताउनु भएको थियो। पाँचजना सचिवालय सदस्यहरूले औपचारिक रूपमा नै लिखित पत्र समेत बुझाउनु भएको थियो। त्यसअघि धुम्बाराहीमा बिहान 2 घण्टा छलफल गरेर नेताहरू बालुवाटार पुग्नु भएको थियो। पार्टी एकता रक्षा गर्नका लागि समयमै समग्र विषयमा छलफल गर्न बैठक आवश्यक रहेकाले बैठक बोलाउन समेत आग्रह गर्दै प्रधानमन्त्रीसँग लिखित आग्रह गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले जानकारी दिनुभएको छ। तर बैठकमा प्रधानमन्त्रीले बैठक बोलाउन राजी हुनुभएको छैन। प्रवक्ता श्रेष्ठका अनुसार प्रधानमन्त्रीले बैठक बोलाउने बारे केही पनि नबोलेको बताउनु भएको छ। यस्तै यद्यपि 5 नेता 1-2 दिनभित्र नै बैठक बोलाएर समस्याको हल खोजिनुपर्नेमा एकमत देखिएका छन्। पार्टीभित्र विवाद उग्र बनिरहेका बेला शुक्रबार सचिवालयका 5 नेताको छलफलले प्रधानमन्त्री ओलीलाई भेटेर बैठक बोलाउन आग्रह गर्ने निर्णय गरेको थियो। सोही अनुसार नेताहरू आज बालुवाटारमा पुगेका थिए। सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टी नेकपा कुनै पनि हालतमा नफुट्ने बताउनु भएको छ। नेकपा बल्खु टेकुसी परिवारले आज दीपावली लगायतका पर्वका अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले वामपन्थी आन्दोलनको लामो इतिहासका साथै ठुला दुई शक्तिशाली पार्टीको एकताबाट निर्माण भएको सो पार्टीमा
अहिले देखा परेका केही समस्या शीर्ष नेतृत्वले समाधान गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, सात दशक अघि मुलुकमा प्रजातन्त्र प्राप्त भएपछि गठन भएका कुनै पनि सरकारले पाँच वर्षको कार्यकाल पूरा गर्न सकेनन्। त्यसबाट उत्पन्न भएको अस्थिरताले देशको विकास निर्माणमा अवरोध आयो। राजनीतिक स्थायित्व कायम गरी मुलुकमा सुशासन र समृद्धि प्राप्त गर्ने आधारमा भएको एकता कसैले चाहँदैमा विभाजन नहुने पनि उहाँले बताउनु भएको छ। मन्त्री श्रेष्ठले जनताको हितलाई केन्द्रमा राखेर पार्टी संगठनका कार्यलाई समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारको समीक्षा गर्न संसद अधिवेशन बोलाउनु पर्ने बताउनु भएको छ। भट्टराईले आज एक ट्वीट गर्दै सरकारले पछिल्ला समयमा खेल्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारीबाट आम जनता र प्रतिपक्षीय दलहरूको पनि गम्भीर चासोको विषय रहेकाले छलफल गर्न संसद अधिवेशन आवश्यक भएको बताउनु भएको हो। पछिल्लो समय सत्ताधारी दल र नेकपाभित्र देखिएको किचलो आन्तरिक मामिला भएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओली सरकारको दुष्कर्म र अकर्मको विषयमा तत्काल छलफल गर्नुपर्ने लेख्नु भएको छ। उहाँले संसद अधिवेशन बोलाए कोरोना, अर्थतन्त्र, संघीयता, भ्रष्टाचार, विदेश सम्बन्ध र अन्य विषयमा छलफल गर्नुपर्ने प्रश्न आउनु भएको छ। नेकपाभित्रको पार्टीगत किचलो उसको आन्तरिक मामिला होला, उसैले छिनफानो गरोस्, तर प्रधानमन्त्री केपी शर्मा ओली सरकारको दुष्कर्म र अकर्म आम जनता र प्रतिपक्षी दलहरूको पनि गम्भीर चासोको विषय हुनाले बोलाएर छलफल गर्ने कि उहाँले लेख्नु भएको छ। पूर्व सभामुखहरूले संघीय संसदको हिउँदै अधिवेशन तत्काल आह्वान गर्न सरकारसँग आग्रह गरेका छन्। संक्रमणकालीन अवस्थामा जनताको समस्या सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोराउनका लागि पनि संसदको आवश्यकता रहेको भएकालाई अधिवेशन तत्काल आह्वान गर्न पूर्व सभामुखहरूले आग्रह गरेका हुन्। संसदको आवश्यकता लोकतन्त्रमा महत्त्वपूर्ण रहेको भन्दै तत्काल अधिवेशन आह्वान गर्नुपर्ने पूर्व सभामुखहरूको भनाइरहेको छ। लामो समय संसद बन्द हुँदा सरकार अराजक बन्ने खतरा भएको हुनाले तिहार लगत्तै अधिवेशन आह्वान हुनुपर्ने पूर्व सभामुखहरूको जोड छ। पूर्व सभामुख ओन्सरी घरतीले तिहारपछि अनिवार्य रूपमा संसद चलाउनु पर्ने बताउनु भएको छ। संविधान अनुसार छ महिनाभन्दा बढी समय संसद बन्द गर्न नहुने स्मरण गराउँदै उहाँले अहिलेको अवस्थामा जनप्रतिनिधिहरूले जनताका कुरा राख्न पनि संसद अनिवार्य रहेको उहाँले जोड दिनुभएको छ। विधि विधान अनुसार एउटा प्रक्रियामा अगाडि बढ्नका लागि संसदको आवश्यकता रहेको समेत उहाँले प्रस्ताउनुभयो। पूर्व सभामुख रामचन्द्र पौडेलले राज्यलाई सञ्चालन गर्ने र सरकारलाई सही बाटो देखाउने भएकाले संसद अधिवेशन सुचारु गर्नु अनिवार्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता स्वार्थका लागि आकस्मिक रूपमा संसदको अधिवेशन अन्त्य गरेको उल्लेख गर्दै उहाँले सत्तारूढ दलले एकाधिकार लाद्न खोजेको दृष्टान्त भएको समेत बताउनु भएको छ। शिक्षा मन्त्रालयले शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरू नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। इच्छुक नेपाली नागरिकले तोकिएको प्रक्रिया पुर्याई 15 दिनभित्र दरखास्त दिन सक्नेछन्। इच्छुक व्यक्तिले अध्यक्ष वा सदस्य भएपछि आयोगको नेतृत्व गर्ने र चाल्ने नेतृत्वदायी भूमिका सहितको अवधारणा पत्र तथा 5 वर्षको व्यवसायिक कार्ययोजना सहित शिक्षा मन्त्रालयमा रहेको सिफारिस समितिको सचिवालयमा बुझाउनु पर्नेछ। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य पदमा नियुक्तिका लागि सिफारिस गर्न सरकारले लोक सेवा आयोगका अध्यक्ष उमेश प्रकाश मैनालीको नेतृत्वमा सर्च कमिटी समेत गठन गरेको छ। सामुदायिक विद्यालयमा नेपाल सरकारका तर्फबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक तथा कर्मचारी पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्त शिक्षक तथा कर्मचारीहरूको बढुवाका लागि सिफारिस गर्ने जिम्मेवारी शिक्षक सेवा आयोगलाई तोकिएको छ। एक अध्यक्ष र दुईजना सदस्य, एक महिला गरी 3 सदस्य शिक्षक सेवा आयोग गठन हुने प्रावधान शिक्षा ऐनमा रहेको छ। पदाधिकारीहरूको नियुक्ति 5 वर्षको लागि हुनेछ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक सचेतनाका लागि साङ्गीतिक डमी अभियान शुभारम्भ गरेको छ। आम सर्वसाधारणलाई ट्राफिक नियम सम्बन्धी जनचेतना फैलाउन उपत्यकाका विभिन्न ठाउँमा साङ्गीतिक डमी अभियान सुरु भएको हो। उपत्यकामा विभिन्न चोकमा राखिएका डमीमा ट्राफिक नियम सम्बन्धी विभिन्न गीतहरू बजाएर
ट्राफिक नियमको बारेमा जानकारी दिइनेछ। ट्राफिक नियमबारे नागरिकहरूलाई सुसूचित गर्ने र नियमको पालना भए दुर्घटना न्यूनीकरणमा समेत सहयोग पुग्ने महाशाखाका प्रमुख एसएसपी भीम ढकालले बताउनु भएको छ। ट्राफिक उज्यालो अभियान, जथाभावी बाटो काट्नेलाई 20 मिनट कक्षा लिने अभियान, ठाउँ ठाउँमा सारङ्गी टोली घुमाउने र स्वयंसेवक समेत परिचालन गर्ने गरी ट्राफिक नियम सम्बन्धी जनचेतना फैलाउने काम भइरहेको उहाँको भनाइ छ। पहिलो चरणमा काठमाडौँ उपत्यकामा 5 स्थानहरू रत्नपार, कोटेश्वर, कलङ्की, नयाँ बानेश्वर र नयाँ बस पार्कमा साङ्गीतिक डमी अभियानको शुभारम्भ गरिएको छ। अभियानबाट प्रतिदिन 3,000 र एक महिनामा 3,00,000 ट्राफिक नियम सम्बन्धी सचेतना जगाउने लक्ष्य ट्राफिक प्रहरीले लिएको छ। अहिलेको अवस्थामा एकजना ट्राफिक प्रहरीले प्रतिदिन 1,100 सवारी हेर्नुपर्ने बाध्यता रहेको छ। करिब 1,200,000 सवारी रहेको उपत्यकामा ट्राफिक व्यवस्थापनका लागि 1,500 ट्राफिक प्रहरी कार्यरत रहेका छन्। केही समय अघि जनचेतनामूलक सन्देश सहित ट्राफिक प्रहरीले उपत्यकाका विभिन्न ठाउँमा ट्राफिक डमी राखिएको बताएको छ। त्यो अभियानले सकारात्मक सन्देश दिएको समेत ट्राफिक प्रहरीको दावी रहेको छ। दशैं टिकाका दिन 51 विद्यार्थी कुटिएको देहरादून स्थित शाक्य एकाडेमीमा मृत भेटिएका नेपाली शिक्षक रहेको खुलेको छ। शाक्य एकाडेमी परिसरमै रहेको आवासीय भवनमा शिक्षक लुआङ लेकपा मृत अवस्थामा फेला परेका थिए। उनी मुस्ताङ जिल्लामा घर भएका र लोघेकर दामोदरकुण्ड गाउँपालिका वडा नम्बर 4 पेमा घुप्तेन गुरुङका जेठा छोरा रहेको वडाध्यक्ष छिरिङ गुम्पो गुरुङले जानकारी दिनुभएको छ। वडाध्यक्षका अनुसार लेकपा सानैदेखि भारतमै बस्दै आएका थिए। वडाले सब बुझ्न आवश्यक कागज बनाएर पठाएको वडाध्यक्ष गुरुङले जानकारी दिनुभयो। शाक्य एकाडेमीका अध्यक्ष तथा प्रमुख लामार रेम्पोसे ज्ञान वज्रबाट कुटिएका मध्ये 39 नेपाली विद्यार्थी बिहिबार काठमाडौँ फर्किएका छन्। सिन्धुपाल्चोक, रामेछाप, बागलुङ, रुकुम, हुम्ला, जुम्ला लगायतका 19 जिल्लाका ती विद्यार्थीहरूलाई देहरादून नफर्कने पनि बताएका छन्। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टील वान्ट टु रोल विजय सिमेन्ट तपाईँको सपनाको मजबुत निर्माण नेपालमा आज 2,700 भन्दा बढी कोरोनाका संक्रमित थपिए। संक्रमितको संख्या 1,91,000 नाग्यो। सत्तारूढ दल नेकपा सचिवालय बैठक बोलाउन बालुवाटार पुग्नुभएका अध्यक्ष प्रचण्डसँग प्रधानमन्त्री ओलीको सरकार चर्की। सचिवालय बैठक आफूले डाक्दै नडाक्ने अडान। जापानमा आज 6.2 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। क्षतिको विवरण आउन बाँकी। र न्युकासल युनाइटेडलाई पराजित गर्दै साउथह्याम्प्टन पहिलो पटक प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा प्रवेश। हस्दै खेल्दै सानो सानो खुशीमा भुल्दै उर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै उर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत 1141 एवं छठ पर्वको पावन अवसरमा हाम्रा समस्त अधिकृत विक्रेता, ग्राहकवर्ग, शेयरधनी महानुभाव तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। विजया स्टिल, विजया सिमेन्ट, ड्युराटेक्स ब्याट्री।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुर महानगरपालिका 10 स्थित प्रगति पथ टोलमा गरिएको रक्तदान कार्यक्रममा 17 जना महिला सहित 51 जनाले रक्तदान गरेका छन्। पातञ्चल योग समिति चितवन, नेपाल आयुर्वेद औषधि व्यवसाय संघ चितवन र प्रगति पथ टोलको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी चितवनका उपसभापति विदुर केसीले 84 पटक, बालकुमारी कलेजका प्राचार्य जगदीश खनालले 64 पटक र रेडक्रसका केन्द्रीय सदस्य तीर्थ घिमिरेले 8 पटक रक्तदान गर्नुभएको थियो। कार्यक्रममा पातञ्चल समितिका कमल प्रसाद ओली, क्षेत्रीय रक्त संचार केन्द्र भरतपुरका प्रमुख रमेश कान्त पौडेल, प्रगति पथ टोल विकास संस्थाका अध्यक्ष रमा लौडारी, वीरेन्द्र क्याम्पस टोल विकास संस्थाका अध्यक्ष शेषराज सापकोटा, भरतपुर हाइटका अध्यक्ष शिवराज गिरी लगायतले मन्तव्य राख्नु भएको थियो। पातञ्चल योग संस्थाका शाखा 37 जिल्लामा पुगेका छन्। आज शनिबार योग समितिले देशव्यापी रक्तदान कार्यक्रम आयोजना गरेको योगाचार्य यदुनाथ पोखरेलले जानकारी दिनुभएको छ। पालुवा हात्तीको आक्रमणबाट चितवनमा एकजनाको ज्यान गएको छ। ज्यान जानेमा रौतहट चन्द्रपुर स्थायी घर भई रत्ननगर 6 बस्ने 36 वर्षीय हंसराज कुँवरको ज्यान गएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। प्रकृति संरक्षण कोष एनपिएनको हात्तीलाई चराउन चितवन राष्ट्रिय निकुञ्ज लैजाने क्रममा हात्तीले माउतीलाई आक्रमण गरेको थियो। आज दिउँसो 2:50 जाँदा आक्रमण गरेको बताइएको छ। कुँवरको घटनास्थलमै ज्यान गएको चितवन प्रहरीका प्रवक्ता सूर्य थापाले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणका लागि अनुदान दिने नयाँ तथा अन्तिम समय सीमा तय गरेको छ। प्राधिकरणको कार्यकारी समितिको बैठकले यस सम्बन्धी निर्णय गरेको हो। नयाँ समय सीमा अनुसार अहिलेसम्म कायम भएका पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीहरूले 2077 मङ्सिर मसान्तसम्म अनुदान सम्झौता गरी 2077 पौष 15 गतेसम्ममा पहिलो किस्ता लिइसक्नुपर्नेछ। त्यसै गरी पहिलो किस्ता लिइसकेका सबै पुनर्निर्माण लाभग्राहीहरूले घर निर्माण सुरु गरी दोस्रो किस्ता लिनका लागि 2077 माघ मसान्तसम्ममा सम्बन्धित पालिकामा प्रमाणीकरणका लागि निवेदन दिनुपर्नेछ। सम्पूर्ण पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीहरूले दोस्रो तथा अन्तिम किस्ता लिनका लागि 2078 वैशाख मसान्तसम्ममा सम्बन्धित पालिकामा प्रमाणीकरणका लागि निवेदन दिनुपर्नेछ। प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले प्राधिकरणको कार्यावधि नै सकिन लागेकाले यो नै अन्तिम समय सीमा हुने बताउनु भएको छ। त्यसैले निजी आवास अनुदानका लागि योग्य सबै लाभग्राहीहरूलाई यथाशीघ्र सम्झौता गर्न र अनुदानका किस्ता लिन बाँकी भए पालिकामा निवेदन दिन आग्रह गरिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जापानमा आज 6.2 म्याग्निच्युडको भूकम्प गएको छ। शक्तिशाली भूकम्प राजधानी टोकियोदेखि झन्डै 600 माइल दक्षिण पूर्वी क्षेत्रमा पर्ने चिचिजिमालाई केन्द्रबिन्दु बनाएर गएको बताइएको छ। जापानको भूगर्भ विभागले दिएको जानकारी अनुसार झन्डै 10 किलोमिटर गहिराईबाट कम्पन सुरु भएको थियो। विभागका अधिकारीहरूले भूकम्पपछि कुनै आँधीको खतरा भने नरहेको जानकारी दिएका छन्। सरकारी अधिकारीहरूले भूकम्पका कारण अहिलेसम्म कुनै मानवीय वा भौतिक क्षतिको विवरण प्राप्त भइ नसकेको पनि स्पष्ट पारेका छन्। जापान धेरै भूकम्प आउने देशमा पर्दछ भने वर्षेनी दर्जनौ पटक भूकम्प आउने गर्दछ। यस्तै कतिपय शक्तिशाली भूकम्पले मानवीय तथा भौतिक क्षति समेत गराउने गरेको छ। सन् 2011 आएको 9 म्याग्निच्युडको विनाशकारी भूकम्प र त्यसपछिका आँधीका कारण जापानमा कम्तीमा 15,000 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए भने धेरै भौतिक संरचनामा समेत क्षति पुगेको थियो। कालिका समाचारमा अब खेल समाचार। साउथ ह्याम्प्टन प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा प्रवेश गरेको छ। लिग अन्तर्गत गैराती भएको खेलमा न्युकासल युनाइटेडलाई 2-0 पराजित गर्दै साउथ ह्याम्प्टन लिग तालिकाको शीर्ष स्थानमा
प्रवेश गरेको हो। साबिक विजेता लिभरपुलसँग बराबरी अङ्क भए पनि गोल अन्तरका आधारमा साउथह्याम्प्टन अघि रहेको थियो। घरेलु मैदानमा साउथह्याम्प्टनलाई जित दिलाउन चेरम्स र स्टुवार्ड आर्मस्ट्रङले एक एक गोल गरेका थिए। खेलको सातौं मिनेटमा चेरम्सले गोल गर्दै साउथह्याम्प्टनलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा अग्रता कायमै राखेको साउथह्याम्प्टनले खेल सकिन 8 मिनेट बाँकी छँदा अर्को गोल थपेको थियो। 82 मिनेटमा आर्मस्ट्रङले साउथह्याम्प्टनका लागि दोस्रो गोल गरे। जितपछि 8 खेलबाट 16 अङ्क जोड्दै साउथह्याम्प्टन शीर्ष स्थानमा प्रवेश गरेको हो। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टील वन टू रोल विजय सिमेन्ट तपाईँको सपनाको मजबुत निर्माण नेपालमा आज 2700 भन्दा बढी कोरोनाका संक्रमित थपिए। संक्रमितको संख्या 191,000 नाग्यो। नेकपा सचिवालय बैठक बोलाउन पुगेका अध्यक्ष प्रचण्डसँग प्रधानमन्त्री ओलीको सरकार चर्की। सचिवालय बैठक आफूले डाक्दै नडाक्ने प्रधानमन्त्रीको अडान। जापानमा आज 6.2 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। क्षतिको विवरण आउन बाँकी। र न्यूकासल युनाइटेडलाई पराजित गर्दै साउथह्याम्प्टन पहिलो पटक प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा प्रवेश। यो सँगै एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।